बुटवल को कालिकापथ योगीकुटी सड़क खंड में रहकर हाईटेन्सन लाइन का ठूला चारखुट्टे पोल हटाएर साना मोनोपोल राख्ने प्रक्रिया आरंभ कर फराकिलो सड़क का बीच में रहकर पुराना चारखुट्टे पोल विस्थापित करी एक खुट्टे पोल राखिन थालिएको हो। यसका लागि अहिले माटो परीक्षण को काम जारी छ। अहिले प्रसारण लाइन को पोल ने सड़क को धेरै भाग ओगटेको देख्दा भद्दा र बेला बेला में दुर्घटना समेत जोखिम बढेकाले एक खुट्टे टावर मोनोपोल राख्न लागेको हो। यो पोल राखिएपछि कालिकापथ सड़क थप आकर्षक र सुरक्षित हुनेछ भने सड़क फराकिलो हुँदा दुर्घटना को जोखिम समेत कम हुनेछ। सो क्षेत्र को आज बुटवल महानगरपालिकाका प्रमुख खेलराज पांडे को टोली ने निरीक्षण गर्दै काम समयमै सक्न निर्देश समेत दिएको छ। मोनोपोल को काम प्राधिकरणले थालेकोमा धन्यवाद दिदै प्रमुख पांडेले बुटवल को सुंदरता में इसको थप भूमिका रहने उल्लेख गर्नुभयो। अहिले बुटवल 11 कालिका नगर को कालिकापथ में यो हाई टेन्सन लाइन यो बिजुली टावरहरु विद्युत को टावरहरु चेन्ज गर्ने र अहिले भएको टावरहरुलाई विस्थापित गरेर मोनोपोल स्थापनाका लागि ट्रायल का रूप में सोइल टेस्ट को काम हुँदैछ र यो काम सुरु गर्नुभएकोमा विद्युत प्राधिकरणलाई धन्यवाद दिन चाहन्छु। र केही महिना अगाडि विद्युत प्राधिकरणमा कुलमान घिसिङज्यूलाई भेट्दाखेरि बुटोलमा हामीले मोनोपोलको कुरा चाहिँ सुरु गर्न खोजेका छौँ भन्नुभएको थियो र अहिले त्यसलाई चाहिँ ट्रायलका रूपमा सोइल टेस्टका रूपमा उहाँले पठाउनु भएको छ र यो सोइल टेस्ट भइसकेपछि कतिवटा टावर चाहिन्छन् कतिवटा मोनोपोल राख्नुपर्छ भन्ने कुरा सोइल टेस्ट भएपछि मात्रै टुङ्गो लाग्छ। त्यस कारणले अहिले भएकै ठाउँमा मोनोपोल राख्ने वा त्यो ठाउँ परिवर्तन गरेर राख्ने भन्ने बारेमा पनि सोइल टेस्टबाटै थाहा हुने भएका कारण प्राधिकरणका बुटवल ग्रिड महाशाखा प्रमुख सूरज गौतमले मोनोपोल निर्माणले सडक समेत आकर्षक देखिने बताउनुभयो। प्राधिकरणले यसलाई सकेसम्म छिटो हटाएर मोनोपोल राख्ने काम सुरु गरेको उहाँको भनाइ छ। अहिले हाम्रो चाहिँ यो जुन ब्याग्जन चोकदेखि जयकुटीसम्मको करिब करिब हाम्रो 1200 मिटर स्थानमा हाम्रो चारवटा अहिले टावरहरू जुन 133 को डबल सर्किट लाइन गइरहेको छ र अहिलेको अवस्थामा हेर्दाखेरि यसमा हाम्रो एउटा त टावर बसेको जुन एरिया छ त्यसको चाहिँ अलिकति डायमिटर पनि बढी छ जसले गर्दाखेरि सडकमा सवारीहरू आवाजावत गर्न पनि अलिकति कठिन भइरहेको अवस्था र हाम्रो जुन सडक चाहिँ हाम्रो पिचको काम जुन सम्पन्न भएको छ सम्पन्न हुँदाखेरि जुन पिचलाई चाहिँ हाम्रो स्तर उन्नति गर्दाखेरि जुन हाम्रो चाहिँ पिच र अनि त्यसपछि 132 को जुन कन्डक्टरको पिचको चाहिँ जुन हाम्रो दुरी छ त्यो दुरी पनि घट्न गएको अवस्था हो र जसले निर्माण कम्पनीले मोनोपोल बनाउन सुरु गरेसँगै माटो परीक्षणको काम सुरु भएको नेपाल विद्युत प्राधिकरण बुटवल योगीकुटी ग्रिडका इन्जिनियर सूर्यप्रसाद पाण्डेले बताउनुभयो। हामीले अहिले चाहिँ यो कालिकापथमा 132 को जुन ट्रान्समिसन लाइनको चाहिँ इलेक्ट्रिक टावरलाई रिप्लेस गरेर मोनोपोल नयाँ खालको यसमा चाहिँ मोनोपोल इन्स्टलमेन्ट गर्दैछौँ। मोनोपोल राखेपछि यो सम्पूर्ण मेन समस्या भनेको यो रोड र कन्डक्टरको क्लियरेन्स एकदम कम भएको भएर दुर्घटना हुने सम्भावना धेरै हो। पनि यो सुन्दर बन्दै गरेको सहरलाई चाहिँ स्मार्ट पनि बनाउने हुनुले यहाँ चाहिँ यो एरिया साँगुरो एरियामा चाहिँ स्ट्रक्चर खडा गर्न सकिने भएर यहाँका चारवटा ठुला पुल हटाएर मोनोपोल राखिनेछ भने यसको उचाइ पनि थप बढाइने बताइएको छ।